हामीहरूले मोबाइल, कम्प्युटर, फेसबुक, इमेल लगायत अन्य विभिन्न सिस्टम र सर्भर ह्याक भएर काम नगरेको र विभिन्न डाटाहरू चोरी भएका घटनाहरू सुन्दै र देख्दै आइरहेका छौँ भने हामी मध्ये कोहीले त यस्तो ह्याकिङको सामना समेत गर्नु परेको हुन सक्छ। यो कहानी सुन्दा नै नाटक जस्तो लाग्न सक्छ, जसले 15 वर्षको उमेरमै नासा जस्तो सुरक्षित एजेन्सीको सिस्टमलाई ह्याक गरेका थिए। हजुर हो, नासाको इतिहास केलाएर हेर्ने हो भने नासाको सर्भर धेरै पटक ह्याक भइसकेको छ। आजको श्रृङ्खलामा त्यसै मध्येको सबैभन्दा खतरनाक र आश्चर्यचकित पारिदिने ह्याकिङको कुरा गर्न गइरहेका छौँ, जसले केवल 15 वर्षको उमेरमै त्यति शक्तिशाली सेक्युरिटी सिस्टम भएको नासाको सर्भर ह्याक गरेका थिए र उनलाई विश्वकै मोस्ट वान्टेड ह्याकरको लिस्टमा समेत समावेश गरिएको थियो। सन् 1979 मा संयुक्त राज्य अमेरिकामा एउटा त्यस्तो घटना घट्यो जसले गर्दा नासाले आफ्नो कामकाजलाई 3 हप्तासम्म बन्द गर्नु परेको थियो। त्यसको मुख्य कारण उनै 15 वर्षीय बच्चा जोनाथन जेम्स थिए। कसरी यी 15 वर्षीय बच्चा नासाका लागि यति खतरनाक साबित भए त र त्यसपछि उनको जीवनमा के भयो भन्ने कुरामा आज जानकारी गराउन गइरहेका छौँ। हामीलाई अन्तिमसम्म साथ दिनुहोला, साथै तपाईँलाई आजको श्रृङ्खला जस्तो लाग्दछ त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला, किनकि तपाईँका प्रतिक्रियाहरूले हामीले आगामी दिनमा हाम्रा कमी कमजोरीहरू सुधार्ने मौका पाउनेछौँ। खासमा कुरा त्यो समयको हो जुन समय अमेरिकामा इन्टरनेट र मोबाइल फोनको प्रयोग हुन थालेको थियो। त्यो समयमा धेरैजसो मानिसहरू इन्टरनेटको शक्ति कतिको छ भनेर प्रयोग गर्दै थिए र जवान मानिसहरू मात्रै नभई बच्चाहरू पनि इन्टरनेटको नयाँ दुनियाँतिर आकर्षित हुँदै थिए। तिनै मध्येमा एक जोनाथन जेम्स थिए भने उनी त्यो बेला केवल 15 वर्षका मात्रै थिए र कम्प्युटर दुनियाँको बारेमा सिक्दै पनि थिए। भन्ने गरिन्छ जेम्सको दिमाग आफ्ना उमेरका केटाकेटीको भन्दा धेरै तेजिलो थियो। हेर्दै हेर्दै कम्प्युटरसँग जेम्सको यति लगाव बढ्यो कि त्यो देखेर उनका आमाबाबु पनि डराउन थालेका थिए। त्यसैले उनका आमाबाबुले उनीसँग भएको कम्प्युटर खोजिदिए, तर उनी त्यसपछि घर छोडेर भागे र पछि कम्प्युटर फिर्ता दिने शर्तमा मात्रै घर आए। उनले विभिन्न सोर्स, प्रोग्राम र कमान्डलाई पढ्दै बिस्तारै उनको दैनिकी ह्याकिङतिर बढ्दै गयो र त्यसको केही समयपछि उसले ह्याकिङलाई पुरा गर्न पनि थाल्यो। त्यसपछि एलिस र कमरेड नामबाट जेम्सले ह्याकिङको दुनियाँमा आफ्नो पाइला बढाउन थाल्यो, साथै ह्याकिङको लागि विभिन्न प्रोग्रामहरू पनि बनाउन सुरु गर्यो। पहिला सुरुमा त साना ह्याकिङ गरेका थिए, तर पछि जेम्समा ठुला ह्याकिङ गर्ने इच्छा शक्ति पलाउन थाल्यो। अझै अनौठो कुरा यो छ कि उसले ह्याकिङ पैसा कमाउने उद्देश्यले नभई मनोरञ्जन र आफ्नो सुख पूरा गर्न मात्रै गर्ने गर्दथ्यो। उसले अब ठुलो ह्याकिङ गर्छु भनेर नासाको कम्प्युटर सिस्टमलाई ह्याक गर्ने योजना बनाउन थाल्यो। त्यसका लागि जेम्सले एउटा त्यस्तो प्रोग्राम बनाउने विचार गर्यो जसको मद्दतले नासाको पुरा सिस्टममा पुग्न सकियोस्। अन्ततः उसले त्यो प्रोग्राम पनि बनाउन सफल भए र अब पालो आयो त्यो प्रोग्रामलाई टेस्ट गर्ने। जेम्सले त्यो प्रोग्राम सबैभन्दा पहिला स्कुल र सपिङ स्टोरमा प्रयोग गर्यो। त्यो टेस्ट सफल भएपछि उसमा थप उत्साह बढ्यो। त्यो प्रोग्रामको मद्दतले कम्प्युटरमा रहेका सबै फाइलहरू हेर्न सक्नुका साथसाथै ती फाइलहरूलाई त्यहाँबाट डाउनलोड गरेर निकाल्न पनि सकिन्थ्यो। उसले गरेको पहिलो टेस्टमा ती 2वटा सिस्टमबाट केही मानिसहरूका व्यक्तिगत विवरणहरू पनि निकालेको थियो। सफलतापूर्वक आफ्नो प्रोग्रामको टेस्ट गरेपछि जेम्सले त्यो कार्यलाई थप निरन्तरता दिन त्यो प्रोग्रामलाई नासाको कम्प्युटरमा पठाइदियो। नासाको सेक्युरिटी सिस्टम जति बलियो भए तापनि जेम्सको त्यो प्रोग्रामलाई थिएक्न सकेन। त्यसबाट जेम्सले नासा जस्तो हाई सेक्युरिटीले प्रोटेक्ट गरेको डाटाबेस एक्सेस गर्न सक्ने भएको थियो। भन्ने गरिन्छ कि जेम्सले उसले नासाको सिस्टमबाट एउटा सफ्टवेयर पनि चोरी गरेको थियो जसको मूल्य करिब 1.7 मिलियन डलर थियो। यसका अलावा जेम्सलाई इन्टरनेसनल स्पेस स्टेसनको एउटा त्यस्तो सोर्स कोड हाता पर्यो जसको मद्दतले इन्टरनेसनल स्पेस स्टेसनको तापक्रम र आर्द्रता कन्ट्रोल गर्न सकिन्थ्यो। जेम्सलाई यो कुराको थाहै थिएन कि ख्यालमै निकै ठुलो अपराध गरेको छु। अझै हैरानै बनाइदिने कुरा यो छ कि सुरुवाती दिनमा नासाका टिमलाई यो कुराको केही थाहा पत्तै थिएन कि तिनीहरूको सिस्टमलाई कसैले ह्याक गरिरहेको छ। यद्यपि केही समय पछाडि एक विज्ञलाई आफ्नो सिस्टममा केही गडबड भएको महसुस भयो
र तिनीहरूले आफ्ना सारा सिस्टमलाई बन्द गर्नु पर्यो। त्यसपछि 3 हप्ता पछाडि नासाको एउटा टिम यस घटनाको बारेमा अनुसन्धान गर्न लागि परे। अब उनीहरूले ह्याकिङ कसरी भएको थियो र उनको सिस्टमबाट के चोरी भएको थियो भनेर पत्ता लगाउनु पर्ने थियो। 21 दिने अनुसन्धानको क्रममा करिब $41,000 को क्षति भएको थियो। आफूले गरेको त्यो अपराधको बारेमा जेम्सलाई थाहै थिएन। उसले सोचिरहेको थियो कि नासालाई झुक्काउन सफल भए, तर त्यहाँका सबै विज्ञहरू संसारकै प्रख्यात साइबर एक्सपर्टहरू थिए। त्यसैले ऊ एक न एक दिन पक्राउ पर्ने पक्का-पक्की नै थियो। ह्याकिङको नसामा लिप्त जेम्सले त्यसपछि कैयौँ अन्य सिस्टमलाई ह्याकिङ गरि नै रह्यो। अक्टोबर 1979 मा डिफेन्स थ्रेट रिडक्सन एजेन्सी अर्थात् DTRA को कम्प्युटर सिस्टमको पनि ह्याक गरेको थियो। यहाँबाट मिलिट्री कम्प्युटरबाट केही अत्यावश्यक इमेल, कामदारको युजर नेम र पासवर्ड पनि चोरी गरेको थियो। DTRA USA को युनाइटेड स्टेट डिफेन्सको संस्था हो। यसको मिसन संयुक्त अमेरिकाको लागि परमाणु, जैविक, रासायनिक र पारम्परिक विशेष खतरासँग जोडिएका खतरालाई कम गर्नु रहेको छ। यी सबै घटनापछि तिनीहरूलाई यो कार्य ठूला ह्याकिङ ग्रुपहरूले गरे जस्तो लागेको थियो। त्यसैले ह्याकर्सको पत्ता लगाउन विभिन्न अनुसन्धान भइरहेको थियो। यस पूरा प्रोसेसमा अमेरिकाका डिफेन्स सिस्टम र गुप्तचर परिचालन गरिएको थियो। त्यो बेला सबैले नासाको सिस्टम ह्याक गर्न सक्नेले भविष्यमा अझै ठूलो क्षति पुर्याउन सक्छ भन्ने सोचेका थिए। त्यसैले केही हप्ताको खोजबिनपछि जेम्सले बनाएको ह्याकिङ प्रोग्राम खोज्न सफल भए। त्यो प्रोग्रामले काम गर्ने तरिका अध्ययन गरेपछि त्यसैको मद्दतले ह्याकरलाई पनि खोज्ने काम सुरु गरियो। केही समय पछाडि नै उनीहरूले जेम्सको घरबाट यो प्रोग्राम सञ्चालन भएको र नासाको सिस्टममा पठाइएको कुरा पत्ता लगाए र तत्कालै जेम्सलाई गिरफ्तार गर्ने तयारी सुरु गरियो। ह्याकिङलाई मनोरञ्जन र खेल सम्झने जेम्सलाई अब आउँदा दिनमा के हुन्छ भन्ने थाहै थिएन। 26 जनवरी 2000 का दिन जेम्सको घरमा पुलिस आए र जेम्सलाई साइबर क्राइमको केसमा गिरफ्तार गर्यो। अदालतमा उसले गरेको अपराध प्रमाणित भएपछि 7 महिनाका लागि जेल चलान गरियो। साथै कुनै पनि कम्पनीको नजिक नजान भनेर चेतावनी पनि दिइएको थियो। जेम्स त्यो बेला नाबालक भएको हुनाले उसलाई निकै कम सजाय सुनाइएको थियो। अझै अनौठो कुरा यो छ कि ऊ जेल बसेको बेला उसको रगत जाँच गर्दा ड्रग सेवन गरेको पाइएपछि उसलाई पुनः 6 महिनाको लागि सुधार केन्द्रमा राख्ने आदेश दिएको थियो। जेम्स नै USA को पहिलो व्यक्ति थियो जो नाबालक अवस्थामा साइबर क्राइमको केसमा जेल बस्नु परेको थियो। यद्यपि त्यसपछि जेम्सले धेरै कम्पनी र डिपार्टमेन्टहरूसँग क्षमा पनि मागेको थियो। जेल सजाय भुक्तानी गरेपछि जेम्सको जीवनमा निकै कठिनाइहरूले भरिएको थियो। ती सबै घटनापछि जेम्स डिप्रेसनमा पुगेको थियो, जो कोहीले पनि उसलाई हत्याराको नजरले हेर्न थालेका थिए। अझ गुप्तचर एजेन्सीहरूले पनि उसलाई निरन्तर निगरानी गरिरहेका थिए। केही वर्ष पछाडि अमेरिकामा फेरि त्यस्तै ठूलो खालको ह्याकिङको मामिला देखियो। त्यो ह्याकिङको तरिका सेम जेम्सको जस्तै थियो। त्यसैले सुरक्षा एजेन्सीहरूको दिमागमा सबैभन्दा पहिला जेम्सको नाम नै आयो। त्यसपछि उनीहरूले यताउता केही नहेरी सिधा जेम्सको घरमा छापा मारे। तर उनीहरूलाई जेम्सको घरबाट कुनै सबुतहरू मिलेनन्। तर पनि उनीहरूको शङ्का भने जेम्समा नै थियो। त्यस छापामारीपछि जेम्स निकै डराएका थिए र डिप्रेसनले झन्झन गालिरहेको थियो। उसलाई अरूले गरेको अपराधको कारण फेरि आफूलाई गिरफ्तार गर्ने डर लागिरहेको थियो र ऊ फेरि जेल जान चाहिरहेको थिएन। घरमा छापा मारेको 2 हप्ता नहुँदै जेम्सले आफूले आफूलाई गोली हानेर आत्महत्या गर्यो। मर्नुभन्दा पहिला जेम्सले 5 पेज लामो सुसाइड नोट लेखेको थियो, जुन नोटलाई जेम्सको मृत्यु भएको 1 वर्षपछि उसका बुबाले मिडियामा ल्याएका थिए। उसले त्यो सुसाइड नोटमा यो कानुन व्यवस्थामा कुनै भरोसा छैन। सायद मेरो आजको यो कदम र मेरो यो लेटर जनता सामु ठूलो सन्देश दिनेछ। तर मैले यो अवस्थामा सबै चिजहरू गुमाइसकेको छु र यसबाट छुटकारा पाउन पनि सक्दिनँ। मसित कुनै तरिका पनि छैनन्। यो कसैको हार र जितका बारेमा नभई यो मेरो हार या जितको लागि मात्रै हो। जुन अपराध मैले गरेको छैन त्यसका लागि मलाई जेल हालेर कसलाई के प्राप्त हुन्छ? त्यो त मेरो जित होइन, हार हुन्छ। त्यसैले त्यो भन्दा राम्रो त म आजाद भएर मर्न चाहन्छु भनेर लेखेको थियो। हवस् त आजलाई यो जानकारी यति मात्रै। पुनः अर्को श्रृङ्खलामा नयाँ जानकारी लिएर अवश्य पनि आउनेछौँ। तपाईँलाई आजको श्रृङ्खला
कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै तपाईँलाई आजको श्रृङ्खला मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरी आगामी दिनमा यस्तै जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल बटन दबाउन पनि नभुल्नुहोला। हवस् त, नमस्कार। तपाईँहरूको दिन शुभ रहून्।